अहिले भर्खरै दुई दिन अगाडि चाहिँ 9 देखि 12 सम्मको चाहिँ खोल्ने भन्ने सरकारले एउटा नोटिफिकेसन गरेको छ र सायद यो 12 तारिकदेखि 9 देखि 12 सम्मको चाहिँ खोलिन्छ होला र हामी प्राइमेरीको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म खुलिएको त्यस्तो अर्डर कुनै पाएको छैनौँ र अब हामीले सङ्गठनले चाहिँ सरकारले अर्डर दिएको छैन तर हामीले सङ्गठनले एउटा नानीहरूको भविष्यलाई हेरेर र अभिभावकहरूको जुन चाहिँ एउटा डिमान्ड छ त्यसलाई हेरेर हामीले एउटा अभिभावकहरूको जुन चाहिँ इच्छालाई र शिशुहरूको शिक्षालाई प्राथमिकता दिएर चाहिँ हामीले सङ्गठनले सहितै हाम्रो क्षेत्र समिति युनिट समितिहरू छ उहाँहरूले अभिभावकसँग एकपल्ट यही हप्ता सरसल्लाह बस्ने चाहिँ हामीले निधो गरेका छौँ तर अब हामी स्कुल लाउँछौँ भन्नु त सक्दैनौँ किन सरकारको आदेश छैन निर्देश त्यसले गर्दा उहाँहरूसँग बसेर कुन प्रकारले उहाँहरूको शिशुहरूलाई एउटा समयअनुसारको शिक्षा दिनुपर्छ त्यो चाहिँ हाम्रो सर्कल कमिटीहरू र प्रत्येक पाठशालाको हेड टिचरहरू अभिभावक र गाउँलेसँग बसेर एउटा सल्लाह मसौदा गरेर चाहिँ त्यो पुरा गर्ने चाहिँ हाम्रो एउटा विगत 11 तारिक रहेछ 11 तारिक एउटा 29 तारिक जनवरी एउटा सरसल्लाह भएको छ हामीसँग छैन छ उहाँले सिधै त्यो तपाईँले हेर्नुहोस् त्यहाँ उहाँले भन्नुभएको छ म होइन उहाँले स्पष्ट पहिला भन्नुभएको छ कि म जिपिटिओको सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ जिपिटिओ भनेपछि हाम्रो विमल गुरुङ गजमुमो समूहको प्राथमिक शिक्षक सङ्गठन हो उहाँ र उहाँले त्यो भनिसक्नु भएको छ र त्यसरी होला हिजोको दिनमै जिपिटिओले उहाँलाई एक्सपेल पनि गरिदिनु भयो नि हिजोको दिनमा जिपिटिओको सेन्ट्रल कमिटी प्रेसिडेन्ट सत्यन गिरीले उहाँलाई एक्सपेल पनि गर्नुभयो आजको उसमा तपाईँ प्रिन्ट मिडियामा पनि त्यो सबै छ र सम्पूर्णलाई हजुर शिक्षा व्यवस्थामा एउटा ठुलो यो अपान पनि हो होइन एउटा यो धब्बा पनि हो हजुर अनि यसलाई मानिसहरूले अहिले के भनिरहेछ भने छिटो एक्सन लिनुपर्छ भन्ने माग गरिरहेछन् तपाईँहरू पनि एउटा सङ्गठन हुनुहुन्छ हजुर तपाईँहरूले पनि माग मात्रै गरिरहने हो कि यसको अनुसन्धान गरेर जाँच गर्ने हो कि यसको पहल के चाल्नुहुन्छ तपाईँ हामी यसकै विरोध जनाउनु आज तपाईँहरूको प्रेसमा आएको होइन सुन्नु होइन हाम्रो सुन्नुहोस् न हामी त्यहाँदेखि अघि भने मैले अब उहाँले कालिम्पोङमा भनेको छ हाम्रो सम्पूर्ण क्षेत्रमा हेल्थ राय प्राइमेरी टिचर एसोसिएसनको जिटिए क्षेत्रमा सम्पूर्ण क्षेत्रमा हाम्रो आफ्नो आफ्नो एउटा युनिट छ सर्कल कमिटी छ युनिट कमिटी छ डिस्ट्रिक्ट कमिटी छ र उहाँहरूलाई हामीले उहाँहरूसँग सम्पूर्णसँग एउटा सरसल्लाह गरेको छौँ हामीले अगावै खबर गरेको छौँ र उहाँको गिरोहरू कहाँ कहाँ छ र उहाँहरूले अझै के गरेको छ अनि सम्पूर्ण खोजी निकाले सबभन्दा पहिला त हामी त प्रुफ चाहियो जुन चाहिँ यो प्रुफ थियो यो प्रुफको विरोधमा आधारमा हामीले आज विरोध जनाउँदैछौँ हामी शिक्षक हौ शिक्षक भइसकेपछि हामी अन्धाधुन्धा त गर्नु भएन पहिला त एभिडेन्स चाहियो हामीलाई र हामी एभिडेन्स खोज्दैछौँ अझै हुनसक्छ र हामी जस्तो एभिडेन्स पाउँछ त्यसको एगेन्स्टमा हामी कारवाही गर्छौँ र यो कारवाही प्रशासनले जुन प्रकारले कारवाही गर्दैछ हिजो डिआईले एफआइआर गर्यो र त्यसमा हामी प्रशासनलाई पनि सक्दो सहयोग गर्छौँ एक्सन लिनुमा विभागलाई उहाँले गरिदिन्छु मात्र होइन यसभन्दा अघि धेरै शिक्षकहरूलाई पनि नियुक्ति दिनुमा मेरो ठुलो हात छ भन्ने कुरा भन्नुभएको छ हेर्नुहोस् शिक्षकहरू को रहेछ त त्यो खोज्ने काम अब तपाईँले गर्नुहुन्छ हामी गर्छौँ अब जस्तै अघि मैले भने हामीले 2017 यता चाहिँ हामीले यो गर्दैछौँ र त्योभन्दा अघि के कस्तो थियो एक प्रकारले भनौँ उहाँहरूकै त्यो समयमा एउटा पार्टीगत एउटा बोलबोल आउँथ्यो उहाँहरूले गर्नुभएको सायद त्यति बेला त्यो सबै इलिगल कामहरू भयो होला अब आज हामीले नभनी साधारण जनताले नभनी उहाँहरूले आफै नै उदाङ्गो गर्नुहुँदैछ उहाँहरूले
त्यसले गर्दाखेरि यस्तो शिक्षा व्यवस्थामा शिक्षण पेसामा यस्तो खालको काम चाहिँ नहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ र यसलाई हामी जुनै स्तरसम्म गएर पनि विरोध गर्नु र रोक्न हामी प्रयास गर्छौँ। शिक्षकहरू राजनीतिमा इन्भल्भ हुनु शिक्षाको ठुलो अपमान हो भन्ने कुराहरू बारम्बार उठिरहेको छ। हजुर, त्यो सही हो? शिक्षा क्षेत्रमा शिक्षकहरू राजनीतिमा प्रवेश गर्न, शिक्षकहरू राजनीतिमा पस्नु एउटा अपमान चाहिँ म भन्न सक्दिनँ। शिक्षकहरूले चाहिँ समाज र लाई सुबाटोमा दोहोऱ्याउनु चाहिँ एउटा आफ्नो कर्तव्य ठान्छु। हामीले एउटा किताबी ज्ञान मात्रै एउटा शिशुलाई नदिएर समाजलाई एउटा राम्रो दिशा निर्देश गर्ने जिम्मेवारी पनि हामीसँग छ र हामीले त्यो पनि गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालिम्पोङ जिल्ला समिति सेक्रेटरी र हिजोको जुन चाहिँ कमल थापा सरको जुन चाहिँ टेलिफोनिक वार्ता जुन चाहिँ आज भाइरल भएर सबैको हात हातमा छ, यसै विषयलाई लिएर हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन जिल्ला समिति लगायत सेन्ट्रल कमिटी हामी भर्सना जनाउनुको निम्ति आज प्रेस मिडिया अगाडि हामी आएका छौँ र म धेरै कुरा के भन्न चाहन्न। यहाँ सरले विस्तृत रूपमा यो एपोइन्टमेन्ट आज हुनसम्ममा हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको कति हात थियो अनि कति हाम्रो सङ्घर्ष थियो, साथै डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ लगायत अहिलेको वर्तमान पार्टी चेयरमेन वर्तमान पार्टीका अध्यक्ष उहाँहरूको कतिको समर्थन यो एपोइन्टमेन्ट सम्बन्धी उहाँको सुजोग सहयोग थियो भन्ने कुरा उहाँले बताइसक्नु भएको छ र फेरि पनि म कालिम्पोङ जिल्ला समितिको तर्फबाट जस जसले पनि यस आज यो 14 तारिक हुने डेटको निम्ति सहयोग पुर्याइदिनु भएको छ, हाम्रो विषयलाई बुझेर सुनेर आज यहाँसम्म सक्सेस बनाइदिनु भएको छ, उहाँहरू डिपार्टमेन्ट लगायत सम्पूर्ण पार्टी सदस्यवर्गहरूलाई हामी कालिम्पोङ एसडिपिटीको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हेर्नुहोस्, हामी यस च्यानलद्वारा आह्वान गर्न चाहन्छौँ, जति पनि अहिले तपाईँहरूले अनलाइन फर्म भर्नु भएर 14 तारिक टेटको निम्ति जुन चाहिँ प्रिपरेसन गरिरहनु भएको छ घरमा बसेर हाम्रा भाइ बहिनीहरू पढेका भाइ बहिनीहरू, तपाईँहरू निर्धक्क भएर आफ्नो प्रिपरेसनलाई कन्टिन्यू राख्नुहोस् अनि आउँदो 14 तारिकको टेटको इक्जाममा तपाईँहरू बसिदिनुहोस्। अनि यो एउटा दुईवटा यो भएको कुराले गर्दाखेरि तपाईँहरूले आफ्नो जुन चाहिँ परिश्रम छ, आफ्नो जुन चाहिँ क्यापेसिटी छ, त्यसलाई चाहिँ तपाईँहरूले वञ्चित नगरिकन नगरिदिने अनि अफवामा आएर तपाईँहरूले कतिवटा कदम नचालिदिने तपाईँहरू आएर बसिदिनुहोस्। किनभने यो इक्जामिनेसन जुन चाहिँ छ, हेर्नुहोस्, गभर्मेन्ट रेकग्नाइज एजेन्सीद्वारा यसलाई कन्डक्ट गरिरहेको छ अनि यसमा एकदमै विज्ञ व्यक्तिहरूद्वारा यो इक्जाम कन्डक्ट गराइनेछ अनि उहाँहरूले तपाईँको प्यानल बनाउनुदेखि लिएर पेपर काट्नुदेखि लिएर सबै कुरो नै उहाँहरूले गर्नुहुनेछ र यसमा कुनै दुईमत छैन, कुनै धाँधली हुने छैन, कुनै प्रकारको केही हुने छैन भनिकन हामी तपाईँलाई हाम्रो एसोसिएसन तपाईँलाई विश्वस्त गराउन चाहन्छौँ। र यसले गर्दाखेरि जुन चाहिँ यहाँनिर जस्तो यो एपोइन्टमेन्ट पनि किनबेच गर्ने है, डिएलएड ट्रेनिङको पनि सर्टिफिकेट किनबेच गर्ने यस्तो कुराहरूलाई चाहिँ हामी भर्सना जनाउँछौँ। किनभने हेर्नुहोस्, हामीलाई प्राइमेरी जुन चाहिँ एडुकेसनलाई हामी एउटा मुकामसम्म लाने हाम्रो सङ्गठनको एउटा विचार छ अनि हामी कदापि यो सर्टिफिकेट किनेर एपोइन्टमेन्ट किनेर आउने यस्ता टिचरहरूलाई हामी कदापि हामी प्राइमेरी स्कुलमा हामी भुल्ने छैनौँ अनि हाम्रो जति पनि बिपिएल क्याटेगोरीको नानीहरूमाथि अन्याय हुने दिने छैनौँ भनिकन हामी सङ्गठन टेक लिँदछौँ अनि हामीलाई एकदमै एभल टिचर्सहरूको खाँचो छ, हामीलाई प्राइमेरी टिचर्सलाई अझै एडुकेसनलाई अझै हामी अपलिफ्ट गरेर
माथि लानु छ र त्यसले गर्दा जति पनि पढेर बस्नु भएको भाइ बहिनीहरू तपाईँहरू निर्थक्क भइकन यो 14 तारिकको टेट इक्जाममा बसिदिनुहोस्। अनि हामी प्रशासनलाई पनि भन्न चाहन्छौँ अनि विभागलाई पनि भन्न चाहन्छौँ यस्ता कमल थापा जस्ता व्यक्तिहरूलाई तपाईँले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। अनि जुन चाहिँ उहाँहरूको कारणले गर्दाखेरि यो आउँदो कुनै पनि यो यस्तो प्रकारको यो अहिले अब हुनु आँटेको टेट इक्जामहरूमा बाधा हुनु हुँदैन, यसलाई सुचारु रूपमा यसलाई कन्डक्ट गर्न पाउनुपर्छ। अनि उहाँ सरले डिमान्ड गर्नुभए जस्तै उहाँले धेरै अरू शिक्षकहरूका पनि नाम त्यस भिडियोमा लिनुभएको छ, उहाँहरूलाई पनि खोजी तलास गरिकन उहाँहरूलाई पनि प्रशासनद्वारा चाँडै कारवाही हुनुपर्छ भन्ने हामी हिलतरा प्राइमेरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला समिति हजुरहरू समक्ष माग चढाउँदछौँ।